नेपालमा मौरी पालन व्यवसायको अवस्था, समस्या र सम्भावना। मौरी अन्य किराहरूमध्ये एक फाइदाजनक र धेरै संख्यामा रहने किरा हो। नेपालमा मौरी प्राचीन समयदेखि नै पालन गरिन्थ्यो। पुरानै समयमा मौरीलाई काठको बाकस, काठको खोपा, काठको मुढा आदिमा राखेर पाल्ने गरिन्थ्यो। यही सिलसिलामा आधुनिक तरिकाबाट निकाल्न मिल्ने चौकस फ्रेम घरको पनि आविष्कार भयो। मह मदानीको आविष्कार भएपछि मौरीलाई व्यावसायिक रूपमा फर्म खोलेर पालन सुरुवात गरिएको छ। मेलिफेरा र सेरेना जातका मौरी पालन गर्दा राम्रोसँग उत्पादन लिन सकिन्छ। मेलिफेरा जातको मौरीलाई तराई र भित्री मधेसमा पालन गर्न सकिन्छ भने सेरेना जातको मौरीलाई उच्च पहाडी क्षेत्रमा पालन गर्न सकिन्छ। मौरी किसानहरूको लागि एउटा मित्र किरा पनि हो। मौरीले परागसिंचन गरेर उत्पादन वृद्धि गराउने र यसको फूलबाट मह बनाउने काम एकैपटक गरिरहेको हुन्छ। मौरी बिना उचित परागसिंचन नहुँदा खाद्य वस्तुको उत्पादनमा ह्रास आउँछ। नेपालमा यो वर्ष पनि 40औं विश्व खाद्य दिवसका कार्यक्रम भर्खरै मात्रै सुसम्पन्न भएको छ। विश्वमा खाद्य उत्पादन वृद्धि गर्न र खाद्य सुरक्षाको ग्यारेन्टी गर्न समेत मौरीले अहम भूमिका खेल्ने गरेका छन्। मौरी पालनबाट हुने फाइदा र महबाट हुने फाइदाहरू। प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइनका अनुसार मौरी पृथ्वीबाट लोप भएर जाने हो भने मानव समुदायको अस्तित्व करिब 4 वर्षमै समाप्त हुन्छ। तसर्थ मौरी मानव र प्रकृति बीच अनुपम सम्बन्ध छ। मौरी पालन व्यवसायबाट आर्थिक आयोजन हुनुका साथै मौरी जस्तै मेहनती हुने पाठ पनि सिकाउँछ। मौरीले परागसिंचन गरेर उत्पादन वृद्धि गराउने र यसको रसबाट मह बनाउने हुँदा मह उत्पादन गर्न सकिन्छ। महमा कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन बी, भिटामिन सी, आइरन, म्याग्नेसियम, क्याल्सियम, पोटासियम, फस्फरस, सोडियम जस्ता तत्त्वहरू पनि पाइन्छन् जुन शरीरका लागि ज्यादै फाइदाजनक हुन्छ। महमा 11वटा महत्त्वपूर्ण मिनरल्स पनि पाइन्छ जुन हाम्रो शरीरको बनावट र विकासका लागि पनि निकै आवश्यक हुन्छ। महको प्रयोग विभिन्न प्रयोजनमा प्रयोग गरिएको छ। कुनै पुरानो घाउचोट निर्मूल पार्नका लागि पनि महको प्रयोग गर्ने गरिन्छ। महमा ग्लुकोज पाइन्छ। महमा पाइने भिटामिन र सुगर शरीरभित्र पसेपछि छिट्टै घुल्छन् र अन्य मिष्ठान्न परिकारले जस्तो नराम्रो परिणाम देखाउँदैनन्। खोकी लागेको छ भने अदुवाको रसमा मह मिसाएर खानाले पनि तुरुन्तै ठिक भएर जान्छ। सुक्खा खोकी लागेको बेला कागतीको रसमा मह मिलाई खानाले आराम मिल्छ। कागतीको रस छैन भने मह मात्रै खाँदा पनि खोकी लाग्ने कम तत्काल हट्न जान्छ। आलस्य भयो अथवा वाकवाकी आउन लागे जस्तो भयो भने पनि मह खानाले तुरुन्तै आराम मिल्छ। कब्जियतको समस्या छ भने गोलभेडा वा सुन्तलाको रसमा 1 चम्चा मह मिलाएर खानाले पनि कब्जियत ठिक हुँदै जान्छ। दुब्लाएर हैरान हुनुहुन्छ र मोटाउन खोजिरहनु भएको छ भने पनि राति दुधमा मह हालेर पिउनाले मोटाइन्छ। शरीरका मांसपेशी बलियो बनाउन, रक्तचापलाई नर्मल राख्न, रगतमा हेमोग्लोबिनको मात्रा बढाउन मह खाने गरिन्छ। जिउ आलस्य भइरहने, हाई आइरहने छ भने पनि तपाईलाई रक्त अल्पता भएको हुन सक्छ। मह खानाले यो समस्या पनि बिस्तारै हटेर जान्छ। शरीरको ओजन घटाउन चाहनुहुन्छ भने पनि बिहान मनतातो पानीमा कागतीको रस र मह हालेर नियमित खाने गर्नुपर्छ। बिहान मह पानी खानाले दिउँसो कम भोक लाग्छ जसले गर्दा ओजन बढ्न पाउँदैन। हाडजोडी दुख्ने, जाडोमा जिउ कटकटी खाने गर्छ भने महमा दालचिनीको पाउडर मिसाएर दुखेको ठाउँमा मसाज गर्नाले तुरुन्तै आराम मिल्छ। रुगाखोकी लागेको छ भने, हाच्छिउँ आइरहेको छ भने पनि मह, अदुवा र तुलसीको पातको रस बराबर मात्रामा मिलाएर खानाले पनि तुरुन्तै आराम मिल्छ। राति राम्रोसँग निद्रा लाग्दैन भने सुत्नु अघि 2 चम्चा मह खाने गर्नाले निद्रा पनि राम्रोसँग लाग्छ। गर्भवती महिलाले मह खाने गर्नाले पेटमा भएको बच्चा शारीरिक र मानसिक रूपमा पनि बढी स्वस्थ हुन्छ। आगो अथवा तातो वस्तुले छाला जलेको ठाउँमा अथवा काटेको ठाउँमा मह लगाउनाले पनि तुरुन्तै आराम मिल्छ। दिनहुँ मह खाने गर्नाले दिमाग तेजिलो बन्दै जान्छ। महलाई अनारको रससँग मिलाएर खानाले मानसिक समस्या, सुस्तता, मानसिक थकान पनि कम हुँदै जान्छ। सुन्दरताका लागि पनि मह उत्तिकै फाइदाजनक छ। आँखा वरिपरि डार्क सर्कल छ अथवा आँखा वरिपरिको भाग सुनिएको जस्तो देखेको छ भने पनि मह र बदामको तेल बराबर मात्रामा मिलाई आँखा वरिपरिको छालामा सुत्ने बेलामा दल्ने र बिहान उठेर धुने गर्नुपर्छ। अनुहार, छाती आदिमा चाउरी देखा पर्न थालेको छ भने पाकेको आधा एभोकाडोमा 1 चम्चा मह मिलाएर चाउरी परेको ठाउँमा दली 20 मिनटसम्म धुनाले पनि चाउरी बिस्तारै हटेर जान्छ। नियमित दाढी काट्दा छाला खस्रो भएको अथवा दाग देखा परेको छ भने पनि दाढी काटेपछि यस्तो ठाउँमा मह दलेर 15 मिनट पछि पखाल्ने गर्नुपर्छ। सातामा 1 पटक नरिवलको तेलमा मह बराबर मात्रामा मिलाई कपालको जरासम्म पुग्ने गरी मसाज गरी 20 मिनटसम्म कपाल धुने गर्नाले पनि कपाल चम्किलो बन्दै जान्छ। मौरी पालनको व्यवस्थापन।
गर्मीयाममा चर्को घामबाट बचाउन छहारीको प्रबन्ध गर्ने, प्रवेशद्वार ठूलो पार्ने, भेन्टिलेटरको व्यवस्था गर्ने, मौरीको लागि घर बाहिर भाँडोमा नुनिलो पानी अर्थात् 8 ग्राम जति 1 लिटर पानीमा राखिदिने, जाडोयाममा घारको वरिपरिका पालहरू थुनिदिने, प्रवेशद्वार उत्तर दिशातिर नराख्ने, बोरा या पत्रिकाले घारमाथि छोपिदिने, मौरीले नढाकेको फ्रेमहरू झिकी डमी बोर्ड प्रयोग गरी सानो बनाइदिने, खानाको अभाव भएमा चिनी चास्नी दिन र कमजोर गोलाहरूलाई आपसमा संयोजन पनि गरिदिने गर्नुपर्छ। ग्रीष्म र वर्षायाममा मौरीहरू घारको ताप नियन्त्रणतिर बढी लाग्छन्। साथै यस याममा मौरीका शत्रुहरू जस्तै अरिङ्गाल, बच्छ्यौ, मैनपुतली चराले पनि दुःख दिन्छन्। यस याममा मौरी आहारको पनि अभाव र रोगहरू पनि लाग्ने हुँदा मौरीहरू गृह त्याग गर्न सक्ने हुँदा रोग नियन्त्रण गरी कृत्रिम आहारको व्यवस्था गर्न सक्ने हुनुपर्छ। नियमित रूपमा घार निरीक्षण गर्दा मौरीहरू कम चरणमा जाने, सञ्चित गरेको मह खाइदिने, फूल र छाउरामा कमी देखिएमा मौरीले गृह त्याग गर्न सक्छ। अथवा तुरुन्त प्रवेशद्वारमा रानु ढोका प्रयोग गर्ने, बलियो गोलाबाट टालेका छाउराहरूको फ्रेम राख्ने, रोगी गोलालाई तुरुन्तै औषधि उपचार गर्ने, अनुपयुक्त मौसममा निरीक्षण गर्दा घार धेरै बेरसम्म खुल्ला भने राख्नु हुँदैन। गोलाको पहिचान: चाकाहरूमा छाउराहरू कम र छरिएका हुन्छन्। छाउराको रङ धमिलो र खैरो देखिन्छ। रोगग्रस्त चाकाहरूबाट नराम्रो गन्ध पनि आउँछ। टालेका छाउराको केही तल धसिएको र सानो पाल हुन्छ। आसन बोर्ड भित्र मरेका छाउराहरू प्रशस्त देखिन्छन्। त्यस्तै रोगी मौरीहरू घार बाहिर घस्रेर हिँड्छन्। उड्न नसक्नु, घारभित्रै जताततै मौरी बिष्ट पनि देखिन्छ, अर्थात् मौरीले बिष्ट्याएको पनि देखिन्छ। मौरी पालन व्यवसायको अवस्था र नेपालमा यसको सम्भावना। नेपालमा मौरीबाट वार्षिक एक घारबाट 40 किलोग्रामसम्म मह उत्पादन गर्न सकिन्छ भने सोही अनुपातमा मोटामोटी 15 देखि 20 हजारसम्म आम्दानी हुन्छ। अर्को कुरा, मह 50 वर्षसम्म बिग्रिँदैन। पुरानो महमा औषधीय गुण बढी हुने पनि मानिन्छ, तर मह प्रशोधनमा राम्रोसँग ध्यान पुगेन भने लामो समयसम्म मह राख्दा चाहिँ बिग्रन पनि सक्छ। अहिलेको अव्यवस्थित चरणबाटै पनि वर्षेनी 20,000 टन मह उत्पादन गर्न सकिने र करिब 5 अर्ब आय आर्जन गर्न सकिने विज्ञहरू बताउँछन्। ब्रान्डिङ गरेर अन्तर्राष्ट्रिय बजारमा पुग्दा नेपाली महले वार्षिक खर्बौं आर्जन गर्न सक्छ। चरण विकास गर्दा नेपालले मौरीबाटै वार्षिक 10 लाख टन मह उत्पादन गर्न सक्ने विज्ञहरूको भनाइ छ। महको अन्तर्राष्ट्रिय बजार पनि जति पनि फराकिलो बन्दैछ। तर एउटा मात्रै शर्त छ, पेस्टिसाइड मुक्त मह उत्पादन। श्रमको पर्याय मौरीको कुरा गर्दा नेपालीहरूको कामप्रतिको लगाव र मेहनतलाई पनि सम्झनुपर्छ। अहिले 20 लाख भन्दा बढी नेपाली युवा विदेशमा श्रम बेचिरहेका छन्। सरकारले यो पक्षलाई हेरेर पनि मौरी पालन सम्बन्धी व्यावहारिक नीति बनाउनु पर्ने देखिन्छ। 3 तहको सरकार भइसकेपछि संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले मौरी पालन र मह उत्पादन सम्बन्धी थुप्रै कार्यक्रमहरू र तालिमहरू सञ्चालन गरिरहेको छ। मौरी पालन र मह उत्पादन कार्यक्रम प्रबन्धन गर्न किसानलाई अनुदान पनि दिँदै आइरहेको छ। कृषि ज्ञान केन्द्रहरूले पनि यसको उत्पादन वृद्धि गर्न र युवाहरूलाई स्वदेशमै काम गर्नको लागि प्रोत्साहित युवा लक्षित कार्यक्रम जस्तै च्याउ, मह उत्पादन लगायतका कार्यक्रमहरू पनि अनुदानमा राखिदिएको छ। नेपालमा मौरीलाई चरनको लागि एक ठाउँबाट अर्को ठाउँमा लैजाँदा चुङ्गी कर तिर्नुपर्छ। सामुदायिक वनहरूमा मौरी चराउँदा किसानले रोयल्टी तिर्नुपर्छ। नेपालमा सेरेना र मेलिफेरा जातका मौरी धेरै पुरानो भइसके। यसको विकल्पमा धेरै मह दिने जातको मौरी विकास हुन सकेको छैन। यो काम कृषक स्तरबाट हुन सक्दैन। मौरीको एउटा नयाँ रानो किन्दा रु 2 लाख भन्दा बढी पर्छ। यस विषयमा निजी तथा सरकारी कहीँ कतैबाट पनि सोच नबनेको अवस्था देखिन्छ। मौरीको लागि भदौदेखि वैशाखसम्म राम्रै चरणको सुविधा भए पनि जेठ, असार र साउन बेमौसम मानिन्छ। यस बेला कृत्रिम खानेकुराको व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यस बेला मौरीलाई बचाइराख्नु नै ठूलो उपलब्धि मानिन्छ। नेपालमा लगानी नडुब्ने क्षेत्र मौरी पालन व्यवसाय पनि हो, तर नीतिगत अस्पष्टताका कारण ठूलो लगानी हुन सकेको छैन। यसमा लागेका किसान पनि नीतिगत अस्पष्टता र अन्य समस्यामा पनि परेका छन्। किसानले ससानो लगानीमा थोरै मह उत्पादन गरे पनि स्तरीय संकलकले ठूलो लगानी भने गर्नुपर्छ। संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले मौरी पालन र मह उत्पादन सम्बन्धी थुप्रै कार्यक्रमहरू र तालिमहरू सञ्चालन गरे पनि यसलाई प्रभावकारी बनाउन आवश्यक छ। त्यसकारण आधुनिक प्रविधि सहितको मह सङ्कलनमा व्यक्तिगत वा संस्थागत लगानीबाट नेपाली मह उत्पादक कृषकलाई अन्तर्राष्ट्रिय बजारसँग जोडेर मुलुकमा समृद्धि भित्राउने राष्ट्रिय नीति पनि आवश्यक देखिन्छ। कृषि ज्ञान केन्द्र सोलुखुम्बुका कृषि अधिकृत बबी बस्नेतको आलेखबाट तयार पारिएको यो रिपोर्ट।